Luga lau deh, nanti? दर्शकहरु यति बेला हामी यो बागमतीका किनारमा आएका छौं र यहाँ चाहिँ राकेश अभिलाषी भनेर आफ्नो नाम बताउनु हुने एकजना हुनुहुन्छ तपाईले फ्रेममा देखिरहनु भएको छ उहाँको घर चाहिँ खोटाङ जिल्ला दिनुवा बतासे रहेछ उहाँले भने अनुसार र उहाँ चाहिँ यो बागमतीको पुलमुनि बसिरहनु भएको छ र पछाडी ब्याकग्राउन्डमा देखिरहनु भएको छ उहाँको यो तीन तले घर एकदम राम्रो तरिकाले बनाउनु भएको छ यही नै बस्नु हुँदैछ र खास किन बस्नु भयो यहाँ के कारणले भनेर यो जान्ने थोरै म प्रयास गर्नेछु राकेश जी तपाई यहाँ बसिरहनु भएको छ खास किन यहाँ के कारणले बस्नु भएको यहाँ म खास वास्तवमा मेरो कारण त खासै केही कारण छैन मलाई त्यति थाहा पनि छैन एउटा राजनीतिको कारण हुन सक्छ सर हैन कस्तो भने यो मंगोल भन्ने एउटा यो हाम्रो मैले फेन्द्र भनेको थिएँ पहिला म कम्युनिस्ट सिद्धान्तमा डेमोक्रेसी पोलिटिक्स मा त थिइन तर क्रान्तिकारी पर्सा जिल्ला सदस्य सेक्रेटरी थिएँ म सदस्य मात्र थिएँ मेरो डिजिटल मा परिचय कार्ड पनि थियो त्यति बेलाको संलग्न म सबभन्दा पहिला म किडन्यापिङ हजुर नारायणगढ माडेश्वरबाट म किडन्यापिङ भएको अनि त्यहाँबाट त्यति जानकारी छैन सर मलाई ए त्यहाँबाट तपाईँ कसले किडन्याप गरे तपाईँलाई चाहिँ पर्छ हाम्रो कमरेड विप्रलाई पनि हामी सम्झन सक्दछौँ साथै उहाँ बुटोलमा कार्यक्रम गर्नुभएको थियो त्यतिखेर म तमघासमा पनि पुगेको थिएँ गुल्मी जिल्ला तमघास अनि माडेश्वरमा एकजना लेडीसँग हाम्रो एउटा सम्पर्क भयो उहाँ दलित समुदायको हुनुहुँदो रहेछ उहाँको नाम राधिका राखिदिएको छु ए रातो चोली पाखुरीमा तिमीकै भने जस्तै हजुर अनि माडेश्वरमा 8:30 बजे मेरो किडना मैले एकजना उहाँको छोरी पनि थियो अनि उहाँलाई एउटा बिस्कुट खेल्न रुइरहेको थियो सानी छोरी चाहिँ अनि म अलिकति हजुर मेरो ड्रिङ्क बाँधेको थियो म नवलप्रकाशबाट गएको थिएँ त्यो ड्रिङ्क खाउँ भनेर म फर्केर म फेरि नवलप्रकाशतिर आउने कार्यक्रम थियो अनि त्यतिखेर 8:30 बजे चाहिँ मलाई मुठभेडमा पारेर पक्रिएर अलिकति हत्या हिंसा त भन्यो भन्न भनौँ तै पनि अलिकति मारामार कुटामारी जस्तो चलेको थियो सर ए हजुर त्यस पछाडि तपाईँलाई कहाँ लग्यो के गर्यो के याद छ तपाईँलाई त्यसपछि हजुर म अब मैले अब त्यति गर्दा पनि भएन फेरि पैसा माग्नु थाल्यो पैसामा त्यो लेडीले म यो कार्यक्रम हाम्रो काठमाडौँ रत्नपारमा कार्यक्रम थियो त्यसमा प्रचण्ड पनि सहभागी छ त्यसमा यसमा थुप्रै छ सहभागी छ कम्युनिस्ट सिद्धान्तको नेताजीहरू सहभागी हुनुहुन्छ यसमा महेश बस्नेत साथै प्रचण्ड मन वैद्य यस्तै यस्तै हस्ती राजनेताहरू पनि उपस्थित हुन्थ्यो त्यो कार्यक्रममा सहभागी अनि त्यो लेडी चाहिँ काठमाडौँमा कार्यक्रम आयो धरानबाट नारायणगढ रिजर्भ गरेर मैले अनि त्यहाँदेखि सामान बेचेर
डाइरेक्ट हेटौँडा आएर हेटौँडाबाट पैदल यात्रा काठमाडौँतिर हरहर महादेवमा बसेको थिएँ हजुर। ए हरहर महादेव बस्नुभयो, त्यस पछाडि पछि यहाँ सर्नुभयो? हजुर हजुर सर, यहाँ सरेको होइन, त्यसपछि म मूलपाली म कन्ट्रक्सन लाइनको बिलिङ सम्बन्धी ठेगारी काम गर्छु। कन्ट्रक्सनमा? हजुर, बिलिङ सम्बन्धी डकर्मी सिकर्मी यस्तै जेला मजदुरी नै गर्ने हो, खासै ठुलो काम गर्ने होइन, गर्दिनँ। अनि त्यहाँदेखि मेरो चाहिँ मूलपालीमा मेरो अलिक त्यस्तै खालको व्यक्तिसँग अलिक किडन्यापिङ जस्तो भएर हरहर माझबाट फेरि दोस्रो चाहिँ किडन्यापिङ जस्तो बोरा बोकेर फेरि म बर्दिवासबाट पैदल यात्रा हुँदै धरान हुँदै विराटनगर हुँदै कटिहार हुँदै सिधै पटना बरौनीसम्म म पैदल यात्रा, फेरि पैदल यात्रा धरानबाट म भर्खर अहिले तिन वर्ष लगभग साढे दुई वर्ष भयो यहाँ आइपुगेको हजुर। अनि यहाँ बागमतीमा पनि काम गरेँ, अनि यता मेसन कार्पेन्टर भन्छ प्लस्टर सम्बन्धी बिलिङ कर्सनको त्यो गरेँ, अनि यो यहाँ बागमती नदी विकासमा पनि काम गरेँ, त्यो मैले पैसा पाइनँ। अनि काठमाडौँ महानगरपालिकामा गरेपछि मैले अब पैसा नपाउने रहेछु, अब यो काम गर्नुभन्दा पनि नगरौँ ठिक भनेर बोरा बोतल पनि ठाएँ। त्यही मुठभेट परेर मेरो जोरपाटी शिव मन्दिरमा चाहिँ मेरो चाहिँ हत्यौडाले हानेर मेरो खुट्टा भाँचियो। अब तिन महिना हुँदैछ यो दुवै पाखुरो हात देखेर यहाँ हेरिसक्छु हात उठाएको, यहाँ तस्बिर पनि राखेको छु। तपाईँको अहिले खुट्टा घाइते हो? घाइते अहिले ठिकै ठिकै भइसक्यो, यहाँ मासिक होला। तपाईँको घर चाहिँ खोटाङ दिनुवा बतासे भन्नुभयो होइन, तपाईँको परिवारको मान्छेहरू कोही हुनुहुन्न अरू? मेरो सबभन्दा थियो तर काम नलाग्ने पहिले गइसक्यो एकजनाको श्रीमती हजुर कोइराला भन्नेसँग चाहिँ लभ म्यारिज रहेछ। तपाईँको छोराछोरी चाहिँ? छोराछोरी मेरो थियो तर अहिले छैन, मरेको जस्तै हुन्छ हजुर। कारा अभिलाषी क्रिस अभिलाषी हो तर अहिले छैन, कहाँ कहाँ छ मलाई थाहा छैन। हजुर भनेपछि तपाईँको श्रीमती चाहिँ पहिला गइन्? पहिला गयो हजुर। हजुर तपाईँ यसरी हिँडेपछि कि अथवा तपाईँ घरमै हुँदैन? यसमा थिएँ हजुर, यहाँ म कतारमा थिएँ। तपाईँ कतारमा जानुभएको? कतारमा थिएँ, कतारमा हुँदाखेरि यहाँ सल्किएको रहेछ हजुर। कति वर्ष बस्नुभयो कतार चाहिँ? लगभग दुई वर्ष जस्तो भन्नुपर्छ, लगभग चाहन्छु नि, अलिक सेलरी कम थियो, त्यसमा नेपालमै म केही उन्नति गरेर प्रगति गरेर नेपालमै केही गरेर देखाउँछु भन्ने हिसाबले आएको थिएँ। तर आज त्यसपछि मुठभेट भएर फेरि पत्री भागेर गयो, न सल्किएको रहेछ हजुर। अनि एउटा गीत पनि छ, आफ्नो पहिलाई भुटेको मकै नाठो पहिलाई रोटी, आफ्नो पहिलाई भुटेको मकै नाठो पहिलाई रोटी। अहिले भन्नुपर्दा सर मेरो श्रीमती पहिले गए पनि नाठो पहिला रोटी खिलाउँदैछ, म भुटेको मकै खाँदैछु हजुर। यहाँभन्दा म धेरै जानकारी गराउन चाहने हजुरहरू सक्षम हुनुहुन्छ हजुर। तपाईँले अघि राधिका भनेर नाम लिनुभयो नि, राधिका भनेको चाहिँ यो म गलिचाको डिजाइनर मास्टर पनि हो, धरान सर अहिले आन्तरिक राजस्व हो, कोशी अञ्चल अदालत पुरानो आन्तरिक राजस्व, त्यहाँनिर चाहिँ म गलिचाको डिजाइनर मास्टर पनि थिएँ। उहाँले चाहिँ राधिका भट्टराई भनेर भन्नुभएको थियो, धेरै फसाउनु खोज्यो जालमा, म फसिनँ, नफसेपछि धमक गएँ। त्यसपछि म डाइरेक्ट इन्टरी कन्टरजङ्गा होटलमा काम गरेँ, होटलमा काम गर्छु, त्यहाँदेखि सिधा बिर्गन हुँदै म दिल्ली गएँ हजुर, यसरी भन्नुपर्छ। भनेपछि तपाईँले राधिकालाई माया गर्नुहुन्थ्यो? माया त गर्दिनँ थिएँ, एक वरो माया गर्नु त गर्थेँ तर भित्री जानकारी नबुझिकन माया गर्न सकिएन सर। ए भनेपछि तपाईँले चाहिँ माया गर्नुहुन्थ्यो, उसले गर्थ्यो गर्थेन थाहा? उसले चाहिँ गरेको हो तर मैले चाहिँ पछि चाहिँ उहाँ एउटा राधिका त भट्टराई त भन्थे, खास एउटा दलित समुदाय रहेछ भने मैले बुझेँ हजुर। अनि भट्टराई त कहाँ दलित हो त? अनि होइन होइन, उहाँ चाहिँ कृत्रिम अभ्यास गरेछ छाँडल, म अलिक पैसा कमाउँथेँ त्यसमा चाहिँ छाँडल गरेर, खोइ के हो अब भित्री अब आइमाईले भन्नु सकिँदैन कस्तो कस्तो, माया बैगुनी नभई नहुने चौतारी आइमाईको जातै नहुने। हजुर हामी कुराकानी गरौँ हजुर, कुराकानी अगाडि बढौँ। जस्तै तपाईँ अहिले यहाँ यो पछाडि ब्याकग्राउन्ड देखिरहेको घरमा बस्नुहुन्छ, तपाईँले एउटा घर बनाउनु भएको छ होइन, यो चाहिँ तपाईँ आफै बनाउनु भएको? हजुर आफै बनाउनु भएको। यो बाँसहरू कहाँबाट ल्याउनु भयो? म कच्चा पदार्थ सङ्कलन, काहीँ फालेको हुन्छ काहीँ छोडेको हुन्छ, यो सबभन्दा धेरै हाम्रो यो गोकर्णेश्वर महादेवलाई सम्झिनुहुन्छ, उहाँ अन्त्येष्टिको हुन्छ त्यहाँबाट, अनि पशुपतिनाथ, त्यस्तै हाम्रो यो काँडाघारी पेप्सी कोलाबाट तिन ठाउँबाट सङ्कलन गरेर मैले निर्माण गरेको, अनि बाहिर अलिअलि यताउति गरेर हजुर।
अनि तपाईले यहाँ बस्नुहुन्छ खानेको व्यवस्था चाहिँ कसरी गर्नुहुन्छ खानेको व्यवस्था हजुर यो कच्चा पदार्थ संकलन अथवा खाते पनि भनिन्छ यानेर खाते काम गरेर जीवन जीविकोपार्जन हल्का गरिरहेको छु सर कच्चा पदार्थ भन्नाले के गर्नु खाते भनेको कुल्ली कवाडी भनेको जस्तै यो प्लास्टिक पी बोतलहरु भो सिसाको बोतलहरु कार्टुन यस्तै यस्तै संकलन गरेर कवाडमा लगेर बेच्छु हजुर बेचेर अनि किनेर लिएर खानुहुन्छ हजुर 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 पकाउने पस्किने भाडाहरु खासै देखिदैन नि त्यो बोरामा प्याक छ हजुर ए बोरामा प्याक गर्नु भएको छ यी छ नि मेरो ए त्यही हो हजुर त्यति नै हो तपाईको यहाँ पानीको व्यवस्था पनि देखिदैन हैन यो खोला छ नजिकै तर यो खोला पनि एकदम यो फोहोर पानी हो युज गर्न नमिल्ने खालको कहाँबाट ल्याउनुहुन्छ पानी के गर्नुहुन्छ सर पानीको त समस्या छ तर म एउटा जेला मदुरी खाने व्यक्ति भएकोले हो हामीले त्रिभुवन बिमार अन्तर्राष्ट्रिय विमानस्थल छ त्यहाँनिर कुवा छ त्यहाँबाट पानी ल्याएर प्रयोग गरिरहेको छु खाइरहेको छु ए कुवाबाट ल्याउनुहुन्छ हजुर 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 नभए छर्ची छिमेक छ यता यता एक दुई बोतल ल्याउन सकिन्छ सक्छु नभए उहीँबाट लिएर आउँछु बिहान लिएर आइसकेँ हजुर तपाईँ यसरी यहाँ पुलमुनि बस्नुहुन्छ यसरी पुलमुनि बस्दाखेरि तपाईँलाई समस्या होला होइन मरेको मान्छेको भूतले त तर्साउँछ नि जिउँदो मान्छेले पनि तर्साउँछ होला कस्तो छ यहाँ चाहिँ सर म के भन्छु भने सबभन्दा गलत काम गर्नु हुँदैन नबिराउनु न डराउनु यदि कसैले अतिक्रमण र गर्छ भने त्यसको प्रतिकार दिने मेरो हिम्मत छ पावर छ वीर साहसी नेपालीको पहिचान दिन चाहन्छु अनैतिक व्यवहार सहन्न गलत काम सहँदै सहन्दिनँ नराम्रो व्यवहार कसैसँग पनि गर्दिनँ यदि गलत गर्छ र अत्याचार अति गर्नु चार नगर्नु भन् गर्छ अतिचार गर्छ भने त म पछि पनि हटेर छोड्छु मर्न सक्छु झुक्न सक्दिनँ मेरो सिद्धान्त त्यस्तो छ हजुर तपाईँको खोटाङ दिनुवा बतासे भने चाहिँ कसको छोरा हजुरको बुवाको नाम याद छ हजुर मेरो बुवाको नाम अभिरमान राई ए हजुर मेरो मुवाको नाम जानकी राई हजुर दाजुभाइ दिदीबहिनी को को हुनुहुन्छ मेरो दिदीबहिनी छैन हामी पाँच भाइ हो छोरै छोरा मात्रै हो दाईहरू चाहिँ कता हुन्छ दाई भाइहरू म जेठा छोरा हो मेरो तिन भाइहरू साउदी अरबमा छ एकजना सिक्किम ए तिनजना साउदी अरबमा एकजना सिक्किममा तपाईँ यहाँ हजुर हजुर म चाहिँ तपाईँ एक प्रकारले हेर्ने हो भने श्रीमती पहिला गइसके पछाडि तपाईँ यसरी हिँड्नु भएको हो कि के होइन त्यस्तो होइन म श्रीमती पहिलो गयो भनेर खासै निराशावादी होइन छुइनँ म आज निराशावादी हुँदै होइन म आशावादी हुँ भरोसावादी हुँ त्यस कारणले म श्रीमतीबाट खासै म के भन्न चाहन्छु भने सरलाई मरेर गएको साइनो मेटिँदैन जिउँदो साइनो मेटिन्छ किनभने मरेको भनेको एउटा सम्झना याद रहन्छ त अब जिउँदै छैन जिउँदै मार्नेले त कसरी हजुर अनि सम्झिनु त एक रोटी सेकेर पाकिँदैन पाक्दैन दोहोरो सेक्नुपर्छ एक हातले ताली बज्दैन दुवै हात चाहिन्छ ताली बज्नु ल होइन हजुर यसरी भन्न चाहन्छु जस्तै तपाईँले यो पुलको पिलरतिर जताततै के अरे भीम लेख्नु भएको छ भीमसेन किराँत हजुर भीमसेन किराँत खोटाङ हलेसी महादेव शिवसेना राकेश अभिलासी राम राम भनेर चाहिँ विभिन्न अक्षरले फेसबुकमा राकेश अभिलासी यो खानी खोलाबाट यो मेरो तस्विर र मेरो टाइट सुट लगाएको फोटो यो नाम नै राकेश अभिलासी तपाईँ छ मोबाइलमै एउटा ग्याप भएको छ 15,000 पैसा ग्याप भएको छ जम्मा खानी खोलामा मैले बिलिङ कन्सल्टन्सीतिर काम गर्थेँ यसमा मुक्तिनाथ र कृष्ण मन्दिरलाई पनि सम्झिन सक्छौँ बाहुन डाँडा खाने खोलामा मैले निर्माण गरेको हो यो खास किन लेख्नु भएको यिनीहरू चाहिँ यो किनभने एउटा टाइम पास पनि भयो यसो देखाउने एउटा फेस पनि भयो कुनै पनि यो बागमती नदी किनारा अथवा यो पुलमा कुनै पनि हेडलाइनहोस् आदि के कतै कथा म मरेर गए पनि एक दुईवटा यो रङले लेखेको चिज रहिरहोस् भन्नको लागि मात्रै राखेको सर अरू खासै अरू केही पनि छैन त्यसमा विभिन्न यो जस्तै यो के अरे यो खास यो पनि बनाउनु भएको छ नि यता पछाडि यो के यो ढुङ्गा राखेर रातो माथि लाउनु भएको छ देउता बनाउनु भएको होला होइन देउता जस्तै एउटा शिवलिङ्ग पनि हो त्यसमा बस्नलाई पनि राम्रो भयो सफा सुग्घर पनि भयो डेकोरेसन भयो सुहाए पनि अव्यवस्थित बसे पनि जता भाइ फोहोर मैला नहोस् एउटा धार्मिक स्थल जस्तो पनि होस् त्यसमाथि सफाइ पनि बागमती सफाइ पनि होस् डेकोरेसन पनि होस् यसको लागि गरेको हो सर खासै मेरो सोख यस्तै हो सोखिन जीवन चाहिँ खास अरू हजुर सर ए डेकोरेसन गर्नुभएको राम्रो पनि हेर्दा राम्रो पनि डेकोरेसन पनि भयो आस्था पनि भयो आस्था पनि भयो सर दुवै चिज कति पढ्नु भएको छ हजुरले
पढ्ने छैन म खास साक्षर मात्रै हो एउटा नाम चाहिँ लेख्छु खासै पढाइ छैन मेरो ए त्यस्तो पढाइ छैन छैन तेरो मेरो प्यास गर्ने छैन मैले पढ्ने त छसाथ पढेको थिएँ तर अब भन्दाखेरि त्यति अब अहिलेको जमानामा यस नाम चाहिँ लेख्न आउँछ हजुर ठुलो कुरा गर्न चाहन्न हैन राम्रो लेख्नु भएको छ ह्यान्डराइटिङ हेर्दै थाहा भइरहेछ भनेपछि तपाईँ खोटाङ जानु भएन त्यस पछाडि खोटाङ म गइनँ एकचोटि मेरो मुवा बित्नु भएको थियो मेरो आमा भनौँ न आमा बित्नु हुँदाखेरि या मेरो भाइहरू थियो मलाई त्यतिखेर पैसा थियो मसँग एक डेढ लाख जति तर मलाई नबोलाएको न भाइहरूबाट पनि ब्रिटिसमा अब मेरो बाँकी रहेको जिन्दगी एउटा कुनै एउटा नयाँ काम गरेर नयाँ तरिकाले जीवन चलाउने विचार छ बाँकी रहेको जिन्दगी सम्पर्कविहीन सम्बन्ध विच्छेद अब श्रीमान अब अंश लिनु भएको छ त्यो चाहिँ अलिकति गाईघाटमा हुनुहुन्छ मेरो बुवा त्यो लाल पूजा लिनु जानु पर्न सक्दिन कति वर्ष पुग्नु भएको छ म अहिले धेरै नागरिकतामा त मेरो परिचय कार्डमा त अलिक ज्येष्ठै छ नागरिक कति छ नागरिक लगभग अब मेरो अहिले 44 जस्तो पुगेको छु हजुर 44 वर्ष हजुर त्यो अझै छ पाँच छ वर्ष त्यसपछि चाहिँ अलिक 2-4 लाख 1-2 लाख कमाउँ कमाएपछि पनि अनि भयो भने चाहिँ अनि जीवनसाथी खोज्छु खोजौँला नभए नखोज्ने अब यत्तिकै बसौँ जित भनेपछि पैसा पनि कमाउनु भएको छ अहिले कमाएको छुइनँ अहिले भर्खर खुट्टा ठिक हुँदैछ सर अब ठिक भइसकेपछि केही न केही गर्छु केही गरेर यो नेपालमा देखाउँछु चाहे राजनीतिक होस् चाहे जुनसुकै काममा भए पनि पछि चाहिँ हेर्दिनँ अगाडि नै बढेर देखाउँ गर्छु र गरेरै देखाउँछु तपाईँ जस्तै अब खोटाङ जान चाहनुभयो भने कसैले तपाईँलाई त्यहाँसम्म पुग्ने खर्चको व्यवस्था गरिदियो भने जानुहुन्छ सर म खोटाङ जान्दिनँ मैले म कतार एयरलाइन्सबाट आउँदा म यहीँबाट भनेको थिएँ मैले गरेँ भने काठमाडौँ हाई पोलिसी हाई राजधानी राजाको गाउँमै केही गरेर देखाउँछु तर खोटाङ जाँदैन खोटाङमा जाँदिनँ मेरो सुनसरी जिल्लामा पनि छ मेरो जग्गाहरू त गाईघाटमा पनि हो पाहाडमा अर्काले कमाएर खाइरहेको छ त्यतिकै छोडिदिएको मात्र हो घर चाहिँ छ 2-2 वटा गोठ दिनुवामा दिनुवामा तल अलिक वारेन्टी पर्छ एउटै हो दिनमा कुन टोल कहाँनिर एक नम्बर पर्छ मेरो 3 नम्बर पर्छ तल वारेम्तुङ भन्छ के भन्छ वारेम्तुङ त्यही प्राथमिक विद्यालय वारेम्तुङ एउटै हो मेरो बाजे पुर्खा चाहिँ दिनमा हो एउटै हो भुल्के 1 नम्बर पऱ्यो यता 2 नम्बर त्यसरी एउटै हो मुन घर चाहिँ माथि दिनमा हो भन्ने डाँडा ए हजुर यो कोट चाहिँ तपाईँ आफै सिलाउनु भएको यो होइन अब म एउटा सफा अभियान कच्चा पनि एउटा खाते जस्तो व्यक्ति कसैले फालेको हुन्छ कुटेल दया र यसो सद्भावले लगा भनेर दिनुहुन्छ त्यस्तो हो सर त राम्रो छ हजुर भन्नुहोस् हजुर त्यस्तो सुझाव अथवा प्रशंसा गर्नुभयो हजुरलाई म सम्झिने रहन्छु के पछि तपाईँ घर जान चाहनुहुन्न अब म घर जान यहीँ नेपालमा यही काठमाडौँ नेपाल खाल्टोमै केही गरेर देखाउने तर तपाईँलाई जस्तै तपाईँको आफन्तहरू कोही भेट्नु चाहनुभयो भने भेट्नुहुन्छ आफन्तसँग म कुनैसँग भेट्दैन बरु अपरिचित व्यक्ति तपाईँ जस्तो बुद्धिजीवी समाजसेवी एउटा पत्रकार जस्तो समाजसेवी आउनुभयो भने तपाईँ हजुरहरूसँग चाहिँ म इन्ट्रोडक्सन अथवा कुरा गर्न सक्छु तर यो फाल्तु कताकुचीको व्यक्तिसँग म कुरा गर्दिनँ आफन्तभन्दा धेरै टाढा तपाईँ त इङ्ग्लिस पनि राम्रो बोल्नु हुँदो रहेछ होइन इङ्ग्लिस त आउँदैन पहिला थियो मसँग अघि बोल्दै हुनुहुन्थ्यो इङ्ग्लिस होइन डायरी थियो अस्ति एकजना आउनुभएको थियो उहाँ सिस्टर उहाँबाट चाहिँ अलिक हल्का साँझ थिएँ त्यो मेरो डायरी र यो नवलपरासी इलाका प्रहरी कार्यालयमा रह्यो हजुर एउटा राष्ट्रिय गीत भन्दा पनि त्यो चाहिँ गाउँछु म नेपालीमा पनि गर्न चाहन्छु सर रातो र चन्द्र सूर्य जङ्गे निशानी हाम्रो रातो र चन्द्र सूर्य जङ्गे निशानी हाम्रो कहिले झुक्दैनौँ हामी नेपाली राम्रो रातो र चन्द्र सूर्य चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा पोखरीमा घाँस काटे छैन भन्दैमा नेपाली होइन भन्न पाइन्न नेपाली होइन भन्न पाइन्न ओके अन्तिममा गीत पनि सुनाइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद र पक्कै पनि यो तपाईँको भिडियो हेरेर तपाईँको आफन्तसम्म पुग्छ र
पक्के पनि तपाईलाई पनि केही सहयोग हुन्छ भन्ने हामीले आशा गरेका छौं र विशेष गरी खोटाङ जिल्लावासीहरु जो जो हुनुहुन्छ र जो जो छौं हामी हैन सबैले हैन तपाईको खोटाङ दिनुवा सम्म यो पुग्ने छ तपाईको आफन्त दाजुभाइ सम्म पुग्ने छ र तपाईको चाँडै उद्धार र राम्रो हुनेछ भन्ने हामी आशा गरेका छौं यहाँलाई धेरै धेरै धन्यवाद खोटाङ जिल्ला दितल बजार खोटाङ हलेसी छुट्नै मिन लाग्दैन हो तिमलाई भेटेसी खोटाङ हलेसी छुट्नै मन लाग्दैन हो तिमलाई भेटेसी हुर हुर ल है बारीलाई ल है बारीलाई ल है ल